पैतालाले किरै नमरोस्, चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखा। सो हजुरहरूको बुलाकी इन्टरटेनमेन्टबाट चाहिँ म के भन्न चाहेँ भने एक एकजना पर्सन क्या, एक एकजना जसले मलाई भोट गर्नुभएको थियो उहाँहरू एक एकजनालाई अब मैले कति त चिन्ने पनि छु होला, कति नचिन्ने पनि छु होला होइन। सो हजुरहरू सम्पूर्ण एक एकजना व्यक्तिलाई सम्बोधन गरेर यो कुरा चाहिँ के भन्न चाहेँ भने हजुरहरूको एकदमै ऋणी छु, हजुरहरूको एकदम आभार व्यक्त गर्न चाहन्छु हजुरहरू सामु। संसारभरिमा मैले केवल तिमलाई नै रोजेको थिएँ, गर्नु त तिम्रो के वास्ता, सम्बन्ध पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा, जति जे छ मेरो तिमी नै हो। नमस्कार अनि स्वागत छ बुलाकी इन्टरटेनमेन्ट भर्चुअल टक सोमा। म प्रोग्राम होस्ट डिबी गुरुङ उपस्थित भइसकेको छु आजको श्रृङ्खला लिएर। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कृपया हाम्रो पेजलाई लाइक फलो गर्नुको साथै तपाईँको प्रश्न र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। दर्शकबिन, नेपाल आइडल सिजन 3 को काठमाडौँ अडिसनमा एकजना कन्टेस्टेन्ट आउँछिन् र स्टेजमा चढ्छिन्, अलिक नर्भस मुडमा जजेसहरूलाई भन्छन् मलाई स्केल दिनुहोस् न। त्यसपछि कालीप्रसाद बास्कोटाजीले भन्नुहुन्छ कुन स्केल? उहाँ भन्नुहुन्छ स्केल ए। स्केल एबाट गाउन उनी सुरु गर्छिन्। त्यसपछि त्यो प्रस्तुति हेरेर विश्वभर छरिएर बस्नुहुने नेपालीहरूले तुरुन्तै मनमा लिन्छन् कि उहाँको गीत मलाई माया गर्ने तिमी नै हौ भन्ने प्रस्तुति हेरिसकेपछि आम दर्शकहरूले भन्छन् कि आउने नेपाल आइडल सिजन 3 तिमी नै हौ। हजुर, आजको श्रृङ्खलामा हामीसँग जोडिँदै हुनुहुन्छ नेपाल आइडल सिजन 3 टाइटल विनर, भेरी भर्सटाइल एन्ड ट्यालेन्टेड सिङ्गर सज्जा चौलगाई हामीसँग जोडिँदै हुनुहुन्छ। सज्जा बहिनी, वेलकम टु द सो। थ्याङ्क यू दाई, थ्याङ्क यू सो मच बोलाइदिनु भएकोमा, एकदम थ्याङ्क यू दाई। फर्स्ट अफ अल त अब बुलाकी एन्टरटेनमेन्ट लगायत एन्टायर नर्थ अमेरिकाको फ्यानहरूको तर्फबाट कन्ग्रेचुलेसन फर बिङ नेपाल आइडल सिजन 3 होइन। अनि अहिले कस्तो छ बहिनी? अब अहिलेको अवस्था कस्तो छ? लकडाउनमा के कुरामा व्यस्त हुनुहुन्छ आजकल? अहिले अब रिसेन्टली चाहिँ अब आफ्नो सङ्ग्सहरूको लागि, प्रोजेक्टहरूको लागि हल्का फुल्का काम हुँदैछ होइन। त्यसको लागि अब सल्लाहहरू हुँदैछ सबैजनासँग, कसरी गर्ने के गर्ने भनेर। सो त्यही हो दाइ, अब नर्मल्ली एक दुईवटा इन्टरभ्यूहरू गरिरहेको छु। त्यति धेरै घरबाट निस्किने माहौल पनि छैन अहिले, तर पनि फाटोफुटो इन्टरभ्यूहरू दिइरहेको छु। रेकर्डिङमा अलिकति टाइम दिइरहेको छु दाइ। हजुर, अब एक दुईवटा गीत त हामीले सुन्ने अवसर पायौँ। धेरै राम्रो गीतहरू आउँदो दिनमा पनि डेफिनेटली हामीले सुन्नेछौँ होला। तर अहिले वर्तमान अवस्थामा चाहिँ अब कस्तो भन्दा एकतिर सेलिब्रेसन त छँदैछ अब आफ्टर बिङ टाइटल होइन। अब टाइटल विनर भइसकेपछि जसरी पहिला जस्तो एक किसिमको मास ग्यादरिङ एउटा ग्रान्ड सेलिब्रेसन त भएन, तर पनि आफ्नो शुभचिन्तक फ्यामिलीहरूसँगको एउटा शुभकामना आदान प्रदान भन्ने डेफिनेटली भयो होला। हजुर, त्यो त एकदम अहिलेको जमाना त एकदम टेक्नोलोजीको छ नि त। हजुर, सो त्यो त भइहाल्यो।
अनि त्यसपछि त्यसको बावजुद चाहिँ अहिलेलाई वर्तमान अवस्थामा चाहिँ अब राइट आफ्टर टाइटल विन भइसकेपछि चाहिँ र पहिला र अहिलेमा चाहिँ अलिकति जीवन शैलीमा फरक केही आउँदो रहेछ बहिनी? जीवनशैली अब म अरूलाई चाहिँ थाहा भएन, तर मेरो चाहिँ आएको छैन होइन। हजुर। अनि अब त्यही हो, पहिला जस्तो नर्मल थिएँ, त्यही नर्मल छु। यति एउटा चेन्ज चाहिँ के भएको छ भन्दाखेरि, पहिला म नर्मल एउटा आम इन्सान होइन, एउटा नर्मल हजुर। ह्युमन बिङ थिएँ भने अहिले चाहिँ ह्युमन बिङ त हो, तर अहिले चाहिँ केही रेस्पोन्सिबिलिटी भएको ह्युमन बिङ भयो क्या म अहिले चाहिँ। अहिले चाहिँ अब यो नेपाल आइडल सिजन 3 को ताज ममा छ होइन, त्यहाँको मह्म। रेस्पोन्सिबिलिटी ममा छ। अब धेरैजना दर्शक श्रोताको कति के अरे आशा आकाङ्क्षाहरू यस्तो कुराहरू ममा छ। सो त्यही एउटा चाहिँ चेन्जेस भएको छ भनौँ न। अब एउटा कस्तो भन्दाखेरि छ भने विथ ग्रेटर पावर कम्स ग्रेटर रेस्पोन्सिबिलिटी होइन, यो भन्दै गर्दाखेरि एकदम हजुर एकदम दाइ एकदम पहिला एक किसिमको एउटा नर्मल। नर्मल ह्युमन बिङ भने अहिले एउटा हजुर टाइटल होल्ड हजुर हजुर गरिसकेपछि त्यसमा पनि म अलिकति के जोड्न चाहेँ भने अब अहिले नेपालमा मात्र नभएर विश्वभरि नै एक किसिमको कस्तो छ भन्दा अलिकति जेन्डर डिस्क्रिमिनेसन पनि हुन्छ, प्लस त्यो हाम्रो नेपालमा अलिक बढी नै पनि छ। एक किसिमले हजुर छोरीलाई अलिकति छोराको जति स्थान नदिने परिवारहरू पनि अझै पनि प्रशस्तै मात्रै भेटिन्छ। तर यसरी हजुर आइडल जित्दै गर्दाखेरि चाहिँ एक किसिमको हजुर बहिनी त एउटा समाजको लागि रोल मोडल होइन, हजुर अनि एकदम सोसाइटीको रोल मोडल, एउटा कन्ट्रीकै रोल मोडल, किनभने थोरै पर्सेन्ट महिलाले मात्र यस्तो सफलता हासिल गरेको नेपालको इतिहासमा छ। त्यसमध्येमा चाहिँ अब आउने फ्युचर डेजहरूमा चाहिँ सिङ्गिङ बाहेक बहिनीले चाहिँ अब एउटा ह्युमन इम्पावरमेन्टको लागि के रोलहरू खेल्ने चाहिँ सोच्नु भएको छ? एक्सेप्ट लाइक सिङ्गिङ त त्यो त छँदैछ। हजुर हजुर अब दाइ त्यो भन्नु पर्दाखेरि चाहिँ अहिले त सोच्ने फुर्सद पनि पाएको छुइनँ होइन। हजुर। किनकि अहिले त अब प्रोजेक्टहरूमै अब आफ्नो सङ्ग्स कसरी हुन्छ छिटै दिनु पर्यो अब दर्शक श्रोतालाई भन्ने कुरातिरै बेसी ध्यान छु। सो त्यसबाहेक चाहिँ म सोसियल वर्कतिर अलि एक्टिभ हुन्छु होला सायद। म एकदम इन्ट्रेस्ट पनि गर्ने मान्छे हो सोसियल वर्कतिर। सो अलिकति अवेरनेस प्रोग्रामहरू गर्छु किन, कमिङ डेफिनेटली, किन फ्युचरमा। भन्दा त्यो चाहिँ कस्तो भन्दा स्पेसली नर्थ अमेरिकामा लगायत युरोपमा बस्ने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कतिपय एक किसिमको साथ सपोर्ट त्यो एनजिओ आइएनजिओ मार्फत चाहिँ नेपालमा हजुर विभिन्न हजुर प्रोग्रामहरू लन्च गरिरहेको छ। त्यसमध्येमा चाहिँ अब जस्तै नेपाल आई क्यान बी मिस पार्टिसिपेट ओभर हजुर। देयर होइन, त्यहाँ पार्टिसिपेट गर्न पनि सक्छु। हजुर। सो अब त्यही हो दाइ, अहिले रिसेन्टली चाहिँ अब प्रोजेक्ट आफ्नो सङ्ग्सको लागि दौडिरहेको छु। सो त्यसबाहेक अब गर्नु पऱ्यो भने चाहिँ अवेरनेस प्रोग्रामहरू डेफिनेटली भयो, त्यो एकदम त्यही कुराहरू गर्छु म। एकदम पोजिटिभ सोच होइन। अनि अब अलिकति म फेरि ब्याक टु अडिसन राउन्डमा गएँ कि जब एउटा अडिसन राउन्डमा चाहिँ बहिनी फर्स्ट टाइम आउँदाखेरि हामीले चाहिँ मैले अघि अलिकति त्यसलाई भूमिका पनि भएको थिएँ। त्यो सुरुको अडिसन हजुर राउन्डमा हेर्दाखेरि अलिकति बहिनीलाई हुनु त एभ्री वान, किन भन्दा लङ टाइम वेट पछि होइन, धेरै समयपछि सेलेक्ट हुन्छु कि हुँदिनँ भन्ने एउटा नर्भसनेसको साथ त्यहाँ आएको हुन्छ। त्यो भन्दै गर्दा नि मैले योभन्दा पास्ट एउटा AP1 HD को इन्टरभ्यू हेर्दाखेरि चाहिँ बहिनीले चाहिँ द्याट मोमेन्ट वाज द रियल अब एउटा मोमेन्ट जुन चाहिँ एउटा नेपाल आइडलको जोर्नीको चाहिँ म बिर्सनै नसक्ने। अलिकति त्यसको बारेमा चाहिँ क्लियर गरिदिनुहोस् न। अडिसनको लागि चाहिँ हामीलाई बिहान 8 बजे बोलाउनु भएको थियो होइन। सो हजुर। हामी अब नारायणटारबाट बौद्ध एरियाबाट हामी भक्तपुर पुग्नु पर्ने थियो क्या अडिसनको हजुर। लागि। अनि सो त्यो लङ जर्नी गरेर त्यहाँ बिहान 8 बजे पुगेर अब लाइनमा बस्दाखेरि कस्तो भयो भने पालो हिजोकै हिजोकै दिनको अडिसन सकेको छैन, कतिजनाको बाँकी छ भन्ने सुन्नमा आएको थियो। सो त्यो कुर्दा कुर्दा खाजा पनि त्यहीँ खायौँ, खाना पनि त्यहीँ मह्म। खायौँ होइन, आइडलले उहाँहरूले प्रोभाइड गरिदिनु भएको थियो जे होस् त्यहीँ हजुर। खायौँ। अनि त्यो कुर्दा कुर्दा एक प्रकारको हुन्छ नि मान्छेमा शरीर थाक्ने, अब हुन्छ नि त्यस्तै खालको हजुर। मेन्टल्ली नै कहिले पालो आउँछ। अब त्यो धेरै समयसम्म वेट गर्दा गर्दा त मान्छेलाई एकदमै थकित फिल हुन्छ। सो मलाई पनि त्यस्तै भएको थियो, तर लास्टमा गएर सबै कुरा वर्थ इट भयो भनौँ न। त्यो शरीर थाके तापनि मेन्टल्ली प्रिपेयर भएर बसिरहेको थिएँ होइन। अनि मेरो भोकल्सलाई थाक्न दिइरहेको थिइनँ, वार्मअप्सहरू मह्म। गरिरहेको थिएँ। अनि भित्र जाने बेलासम्म पनि
मभन्दा प्रिभियस के भन्छ अब अडिसन दिन आउनुभएको जतिजना नि हुनुहुन्थ्यो उहाँहरूले अडिसन दिइराख्नु भएको थियो। अनि त्यो सुन्दा अब जजको जजमेन्ट सुन्दाखेरि चाहिँ एकदम मनमै ढ्याङ्ग्रो बजिरहेको थियो क्या एकदम वाउ हजुर। कस्तो कडा जजमेन्ट गर्नुभएको मह्म। एकदम होइन त्यस्तो कुराहरू भइरहेको थियो। अनि त्यहाँभित्र गइसक्दाखेरि पनि माइक जुन हामीलाई पिन माइक लगाइदिने बेलामा एकदम नर्भस टाइपको भइरहेको थियो क्या ब्याक स्टेज चाहिँ। सो हजुर। स्टेजमा पुग्नुभन्दा अगाडि त्यस्तो भइरहेको थियो। अनि स्टेजमा पुगेपछि त्यो नर्भसनेस चाहिँ अलिकति गायब भयो भनौँ न। हजुर। अलिकति सिरियस चाहिँ थिएँ तर नर्भसनेस चाहिँ अलिकति गायब भयो। अनि स्केल मागेँ मैले राम्ररी नै। सो आई डिड इट। मह्म। अनि अनि त्यो त्यसपछि अब सुरुमा यहाँ स्केल माग्दाखेरि मात्र अलिकति कन्फ्युज हो कि भन्ने जस्तो चाहिँ, किन भन्दा त्यतिखेर त मान्छेलाई त वास्तै भएन, तर जब आइडल जितिसकेपछि चाहिँ ब्याक टु अहिले त्यसलाई फेरि मान्छेले चाहिँ खोजी खोजी हेरिरहेको छ नि, कहाँबाट चाहिँ सुरु भयो त सज्जा चौलगाईको हजुर भनेर। अनि तर त्यहाँदेखि यताको जति पनि पर्फर्मेन्सहरू भयो, अब मैले त नियमित रूपमा प्रत्येक एपिसोडहरू हेरेको छु होइन। त्यो हेर्दाखेरि थ्याङ्क चाहिँ यू एउटा कुरा थ्याङ्क के पाएँ भने, जस्तै बहिनीमा एक किसिमको अब एउटा एनर्जेटिक भोकल त छँदैछ, त्यो हजुर साथसाथै हजुर एउटा लेभल अफ कन्फिडेन्स पनि भेरी हाई, किनभने एभ्री पर्फर्मेन्सहरू चाहिँ यति मजाले गर्नुभएको छ कि त्यहाँ कि हामीले चाहिँ एउटा रियालिटी सो हेरे जस्तो नभएर एउटा म्युजिक भिडियो हेरे जस्तो चाहिँ फिल भइरहेको थियो होइन। अनि कन्सर्ट्सहरू हेरे हजुर, कन्सर्टहरू हेरे जस्तो यति पर्फेक्टली मिलेको नि। त्यो हेर्दै गर्दाखेरि चाहिँ एउटा एउटा प्रश्न चाहिँ कस्तो आयो भनेदेखि, बिसाइड एउटा एउटा लेभल अफ कन्फिडेन्स र एक किसिमको एउटा गुड भोकल त छँदैछ, त्योदेखि बाहेक अरू कुनै बिहाइन्ड द सिन हार्डवर्कहरू केही गर्नुभयो ताकि त्यो लेभलको पर्फर्मेन्स पुर्याउनु लागि? बिहाइन्ड द सिन हार्डवर्क भन्दा पनि बिहाइन्ड द सिन त अब हामी म्याक्सिमम् टाइम नै प्र्याक्टिसमा बिताउँथ्यौँ होइन। हजुर। सङ्ग सुन्ने गीतहरू सुन्ने यही हुन्थ्यो। अनि एकदम फोकस हुन्थ्यो। मैले चाहिँ कुनै चिज गर्न लागेको छु भने त्यो चिजमा एकदम फोकस हुन्थेँ। रमाइलो ठाउँमा छ तर सङ्ग्समा पनि फोकस चाहिँ एकदम धेरै गर्थेँ। कति अनि सङ मिस्टेक सेलेन्स। हुन्छ नि त अब हजुर। कुनै बेलामा त जस्तै कन्फिडेन्स भए पनि कुनै बेलामा स्टेजमा गइसकेपछि एकदम नर्भस बढेर आउने अनि हल्का फुल्का बिग्रिने त्यस्तो पनि कति हुन्थ्यो। तर हजुर। कन्फिडेन्टली जित्यो भनौँ न हजुर। त्यो कुरा। तपाईँले त्यो नेपाल आइडलमा भाग लिनुभन्दा अगाडि पनि तपाईँको आफ्नै द लोडिङ भन्ने ब्यान्ड थियो, त्यसको हजुर एउटा हजुर पर्फर्मेन्सहरूले पनि तपाईँलाई सायद अलिकति एउटा कन्फिडेन्स लेभल बिल्डअप गर्न चाहिँ हेल्प गर्यो होला भन्दा फरक पर्दैन? हो एकदम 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 किनकि म डेली गिग्सहरू गर्ने मान्छे होइन। हजुर। दिनकै गिग गर्ने अब दिनकै गिग्स गर्दाखेरि अब मैले काम गर्ने ठाउँमा अब हजारौँ मान्छे आउनुहुन्थ्यो होइन। मह्म। थरी थरीको मान्छे आउनुहुन्थ्यो। अनि धेरै एज ग्रुपको मान्छेहरू पनि आउनुहुन्थ्यो। अब कुनै यङ हुनुहुन्छ भने कुनै ओल्ड पनि आउनुहुन्थ्यो। अनि त्यस्तो हुँदाखेरि चाहिँ त्यो एउटा डर नै हराइसकेको थियो क्या। क्राउडमा गाउने बानी भइसकेको थियो नि त मलाई। हजुर। सो अब जजहरूको अगाडि त जस्तै भए पनि त्यो मेरो सङ्ग जज हुन लाग्छ भन्ने एउटा दिमागमा चाहिँ आउँथ्यो। मैले गएको हरेक कुरा यहाँ चाहिँ जज हुन्छ अनि मह्म। जजहरूले जज गरिदिनुहुन्छ पुरै त्यो तुलना त्यो हुन्छ नि एउटा त्यो कुरा गरिदिनुहुन्छ भन्ने सोच चाहिँ थियो। तर आई वाज फुल कन्फिडेन्ट भनौँ। पहिला मह्म। त्यो गिग्सहरू गर्ने बानी भएर चाहिँ त्यो स्टेज पर्फर्मेन्समा डर चाहिँ थिएन। त्यो त स्टेजमा हामीले डर पनि हुन्थ्यो क्या। एकदम अडियन्सले एकदम प्रत्यक्ष देखेकै कुरा हो कि हजुर हजुर एउटा एकदम हाई लेभल अफ कन्फिडेन्स भएको त्यो चाहिँ अब त्यसरी चाहिँ जब तपाईँ एउटा ब्यान्डमा गाउँदै गर्दाखेरि धेरै एउटा हजुर त्यतिखेर पनि धेरै दर्शकहरूले सुन्नुभएको थियो होला होइन? हजुर तपाईँले हजुर आफ्नै पनि पर्फर्मेन्सहरू कति पटक अब आफू कहिलेकाहीँ भिडियोहरू पनि हेर्ने मौका पाउनु भएको थियो होला। तपाईँको हजुर भोकललाई चाहिँ यहाँसम्मको माया मिल्छ भन्ने एक किसिमको त्यस्तो फिलिङ्सहरू चाहिँ थिएन त्यो बेलामा चाहिँ, जुन बेला तपाईँ गाउँदै त्यस्तो हुनुहुन्थ्यो? त्यस्तो खालको फिलिङ्सहरू मलाई केही पनि थिएन दाइ। नढाँटी भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो बेसी जस्तो नेपालमा सुरिलो भोइसलाई मान्यता बेसी छ नि त। काइन्ड अफ हजुर। अब हाम्रो ओल्ड टाइपको भोइस हुन्छ अब त्यसलाई मान्यता अर्कै खालको छ। सो मह्म। मलाई चाहिँ पहिला के सोच आउँथ्यो भने मेरो त सुरिलो छैन। अब मेरो त एकदम भारी भोकल छ। अब त्यसले गरेर मलाई एकदम प्लस पोइन्ट भन्दा पनि माइनस पोइन्ट पो हुन्छ कि भन्ने जस्तो नि फिलहरू आउँथ्यो होइन। मह्म। अनि किनकि अरू कन्टेस्टेन्टहरूको कस्तो सुरिलो सुरिलो स्वर थियो नि त। हजुर। अनि मलाई त्यस्तो फिल हुन्थ्यो। अनि मलाई दर्शक श्रोताले यति धेरै माया गरिदिनुहुन्छ भनेर सोचेको थिइनँ। मह्म। सो एकदम ग्रेटफुल छु एकदम प्राउड पनि फिल गर्छु होइन। एकदम थ्याङ्कफुल पनि छु भनौँ न। अब यहाँसम्म मेरो मेहनतलाई रङ दिने त सबै हजुरहरू नै हो होइन। दर्शक श्रोता नै हो। मलाई सपोर्ट गरिदिनु हुने मेरो सपोर्टर्सहरू नै हो नि त। सो हजुर। त्यही भएर चाहिँ
एकदम खुसी लागिरहेछ, एकदम प्राउड, एकदम हुन्छ नि अब वान अफ द काइन्ड भन्छ नि, अब जस्तै अब संसारमै एक्लो मात्रै जस्तो फिल त्यस्तो हुन्छ नि। स्योर स्योर हामी पनि धेरै ह्याप्पी छौँ। प्लस अब मभन्दा पनि अझै ठुल्ठुलो सजा बहिनीको ठुल्ठुलो फ्यानहरू, धेरै एकदम डाइहार्ट फ्यानहरू मैले देखेको छु। उहाँहरू पनि यति धेरै ह्याप्पी हुनुहुन्छ कि आज डेफिनेटली उहाँहरू पनि लाइभ हेरिरहनु भयो होला, र उहाँहरू हेर्दै हुनुहुन्छ भने उहाँहरूको लागि पनि एकदम खुसीको कुरा कि आज तपाईँ आइदिनु भयो। उहाँहरू धेरै ह्याप्पी हुनुहुन्छ। अब स्पेसली हेरिरहनु हुने सबै दर्शकको लागि मेरो तर्फबाट छोटो कोसेली जस्तो है दादा। हस् त। मेरी दिल की रानी तिमीला फुलसरी सजाएको थिए, सारा संसारभरिमा मैले केवल तिमीलाई नै रोजेको थिएँ, गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो बेता, नचाहेको हैन तिमीलाई, म चाहन्थे जुनी जुनी भरिला। थ्याङ्क यू दाई, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। एकदमै मिठो गाउनुभयो। अब तपाईँको भोकलै मिठो छ, सुनु परिरहेको होइन। थ्याङ्क यू दाई, थ्याङ्क यू, यति धेरै तारिफ अनि गरिदिनु भएको। होइन एकदमै त्यो त अब प्रुभै भइसक्यो नि त, किनभने यति धेरै दर्शकहरूले माया गरिसक्नु भयो भनेपछि त अब त तपाईँले पनि एक्सेप्ट गर्नुपर्छ, डेफिनेटली मेरो राम्रै रहेछ भोकल भनेर। किन भन्दा तपाईँको पर्फर्मेन्स, तपाईँको भोकलको फ्यानहरू अहिले विश्वमा धेरै ठाउँ, स्पेसली नर्थ अमेरिकामा त झनै बढी छ। र एउटा कुरा म बहिनीलाई सोध्नु मन परेको, नेपाल आइडलको जर्नीमा सुरुदेखि लास्टसम्म हेर्दाखेरि चाहिँ यो पर्फर्मेन्स चाहिँ वान अफ द बेस्ट पर्फर्मेन्स, जुन पर्फर्मेन्सले चाहिँ इट वर्थ कि म एउटा नेपाल आइडल भएँ भने मलाई दर्शकले यो पर्फर्मेन्सले गर्दाखेरि चाहिँ म भएँ होला भन्ने जस्तो चाहिँ 100% दिएको जस्तो कुन चाहिँ लाग्छ बहिनीलाई? अगाडि मैले त स्टार्टिङदेखि नै आई ट्राइड माई बेस्ट होइन, हजुर 100% दिने ट्राई गरेँ। अब के भने मैले दिएँ पनि होला सायद है। हजुर डेफिनेटली त्यो तर त हो। हजुर, तर मलाई मन परेको पर्फर्मेन्स मध्ये चाहिँ लकडाउन पछिको सेसनमा मैले सबिन राईजीको म संसार जित्ने आँट भन्ने गीत गाएको थिएँ। द्याट वाज माई बेस्ट पर्फर्मेन्स होइन मलाई लागेको। अनि त्यस बाहेकको फुलको आँखामा आई ट्राइड समथिङ न्यू, अनि त्यो कुरा चाहिँ एकदम नयाँ पनि थियो तर एकदम वर्थ इट पनि भयो त्यो कुरा। मैले ट्राई गरेँ एकदम त्यो कुराले पनि सक्सेस भयो कि जस्तो फिल हुन्छ। बहिनीको गानाहरू सुन्दाखेरि चाहिँ एक प्रकारको अलिकति अहिलेको जेनेरेसनले चाहिँ नयाँ जेनेरेसनले मनपर्ने किसिमको भोकल चाहिँ बहिनीको डेफिनेटली छँदैछ। त्यसको बाहेकै त्यो पहिलाको लोकगीतहरू जुन जुन पर्फर्मेन्सहरू हामीले हेऱ्यौँ, त्यो लोकगीतहरू चाहिँ अब एउटा फेरि आफ्नोपन पनि झल्किने, साथसाथै फेरि यति मिठो सुनेको क्या। त्यो त्यस कुरामा चाहिँ मैले चाहिँ विशेष गरेर सबैभन्दा बेस्ट पर्फर्मेन्स लागेको चाहिँ बहिनीले गाएको एउटा लोकगीत, त्यो प्रवीण बेडवालसँग डुएट गाउनु भएको थियो नि। त्यो हेर्दाखेरि चाहिँ त्योभन्दा अगाडिसम्म चाहिँ अब धेरैजना सिङ्गरहरू हुनुहुन्थ्यो होइन, अब सबैको पर्फर्मेन्सहरू राम्रै हुन्थ्यो। तर त्यो सुन्दाखेरि चाहिँ, किनभने मैले आई वाजन्ट एक्सपेक्टिङ कि बहिनीले पनि यो गीतलाई यस्तो मजाले न्याय गर्नुहुन्छ होला भनेर, भरे आफ्टर लिसनिङ द्याट चाहिँ मलाई अब डेफिनेटली सज्जा चाहिँ यसपालिको नेपाल आइडल 3 भएन भने मलाई चित्त दुख्छ भन्ने चाहिँ लागिसकेको थियो। अनि आफ्टर द्याट चाहिँ अब हरेक पर्फर्मेन्सहरू राम्रो। अब त्यसरी हामीले त बेस्टको त कुरा गरिहाल्यौँ। यदि त्यही जर्नीको फर्स्ट टु लास्ट हेरे नै हो भनेदेखि
यो गानालाई चाहिँ मैले फेरि पर्फर्म गर्न पाएदेखि चाहिँ म बेटर गर्थेँ भन्ने कुनै लाग्छ? त्यो चाहिँ लैजारे भन्ने सङ हाम्रो काली सरको होइन, हजुर त्यो सङ्ग्स चाहिँ गर्न पाएँ भने आई विल डु बेटर होइन, किनकि त्यो नयाँ त्यो एउटा केही नयाँ पनि ट्राई गरेको थिएँ। सो अलिकति मलाई नै खल्लो लागेको थियो त्यो सङ्ग्स चाहिँ, मैले अलिकति निभाउन सकिनँ कि भन्ने जस्तो फिल भएको थियो। सो अब फेरि ब्याक टु रिटर्न त्यो कुनै पर्फर्मेन्स तिमीले गर्न चाहन्छौ भन्नुभयो भने चाहिँ प्रोभाब्ली लैजारे। त्यही लैजारे। हजुर तर हामीलाई चाहिँ त्यस्तो केही फिल भएन। हजुर होइन त्यो मलाई चाहिँ आई कुड डु बेटर भन्ने एउटा फिल भएको थियो त्यतिखेर, एकदम नर्भस तर भएको थियो हामीले सङ्ग्स गर्ने चाहिँ बेलामा खासै चाहिँ। त्यस्तो हजुर त्यो कस्तो भयो भन्दाखेरि त्यो हाम्रो अब त्यो नर्भस हुनु हजुर कारण केही कस्तो हो भन्दाखेरि हाम्रो जजकै अब हाम्रो काली सरकै सङ्ग्स हो होइन, सङ हो होइन त्यो चाहिँ। अनि अब हजुर एक एक कुरा थाहा हुन्छ नि त, आफ्नो कम्पोजरलाई एक एक कुरा थाहा हुन्छ। सो मैले त्यो सरको एक्सपेक्टेसन मिट गर्न सक्दिनँ उहाँकै होला अगाडि भन्ने पर्फर्म एउटा गर्नुपर्दा उहाँकै अगाडि पर्फर्म पनि प्लस उहाँहरूको एउटा एउटा सजाली यो गीत गर्न लाग्छ भनेपछि सरहरूलाई पनि एउटा एक्सपेक्टेसन हुन्छ नि त। सो मैले चाहिँ त्यो एक्सपेक्टेसन मिट गर्न सकिनँ कि भन्ने यस्तो हजुर फिल भएको थियो त्यतिखेर। डेफिनेटली किन तर हामीले चाहिँ अब एज अ सुन्दाखेरि चाहिँ दर्शकको लागि चाहिँ एकदमै हजुर हजुर राम्ररी नै निभाउनु भयो। तर के त्यो चाहिँ डेफिनेटली इट मेक सेन्स कि किनभने उहाँ नै अगाडि हुनुहुन्छ होइन, उहाँकै अगाडि पर्फर्म हजुर गर्दा अलिकति एक अलिकति किसिमको हच्किने डर त हजुर हजुर आइहाल्छ हजुर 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 त्यो हुनु स्वाभाविकै हो। तर हाम्रो लागि त द्याट वाज अल्सो वान अफ द बेस्ट पर्फर्मेन्सै भन्नुपर्छ। जब तपाईँ टप 4मा पुग्नुभयो त्यस पछाडि टप 4 टप 5 यो क्षणमा पुग्दै गर्दाखेरि चाहिँ एउटा वाइल्ड कार्ड इन्ट्रीबाट फेरि छिर्नुभयो। अनि त्यस पछाडि एकचोटि बटम 3 को उसमा पनि पर्नुभयो। वाइल्ड हावा पनि खाइयो कार्डले नै भनौँ बढी भोट हजुर भोट पाइरहँदाखेरि चाहिँ एक किसिमको कतै चिसो त पसेन। अब यो आउट भइसकेको मान्छे फेरि ब्याक टु आउनुभयो, फेरि बढी भोट पाउँदै हुनुहुन्छ भन्ने कुराले चाहिँ अलिकति मनमा त्यस्तो किसिमको केही डर त्रास जागेन तपाईँलाई? अब वाइल्ड कार्डबाट इन भएर अब जित्नुहुन्छ कि क्या हो भन्ने यस्तो एउटा फिलिङ्स पनि आएको थियो, एकदम डर हजुर पनि लागेको थियो। किनकि हामीहरूलाई चाहिँ एकदम अब गाह्रो हुन्थ्यो नि त, अब हामी त आउट नभइकन एकदम मिहिनेत गरी गरी अब एकचोटि पनि आउट नभइकन त्यहाँसम्म टप 5सम्म पुगे होइन। अब उहाँ हजुर चाहिँ आउट भएर पनि फेरि इन हुँदाखेरिको क्षण होइन उहाँहरूलाई एकदम प्लस पोइन्ट पनि भयो जस्तो लाग्यो मलाई चाहिँ। प्लस त्यो पोइन्ट राइट कुराले चाहिँ राइट एकदम एकदम धेरै प्लस पोइन्ट भयो, किनकि उहाँहरूले हामीले जति हाम्रो के भन्छ फ्यानहरू त नभए शुभचिन्तकहरूसँग इन्टरेक्सन गर्न पाइरहेको हुँदैनौँ, हामी धेरै नै बिजी हुन्छौँ नि त। हजुर उहाँहरूले चाहिँ अब त्यो आइडलबाट निस्किसके तापछि अलिकति फ्री पाउनुभयो, टाइम पाउनुभयो, उहाँले इन्टरेक्सन गर्न पाउनुभयो नि त। त्यो कुराले चाहिँ उहाँलाई एकदम प्लस पोइन्ट गर्यो जस्तो फिल भएको थियो। तर ठिकै छ, मेरो पनि सपोर्टर्सहरू छन् हुनुहुन्न होइन भनेर तपाईँको नि शुभचिन्तकहरू तपाईँको डेफिनेटली धेरै नै एकदम थियो। एकदम त्यसको परिणाम त शुभेच्छकहरू अन्तिममा एकदम हजुर एकदम अन्तिममा एकदम परिणाम त राम्रै आयो जे आयो होइन। अब अलिकति तपाईँ एउटा द लोडिङ ब्यान्डको मेम्बर पनि हुनुहुन्छ, त्यसमा पनि आबद्ध हुनुहुन्छ, सँगै काम गरिरहनु भएको छ। एकदम अब विगतमा त लामो समयदेखि तपाईँले 5-6 वर्षदेखि काम गर्नुभएको रहेछ लोडिङ ब्यान्डमा चाहिँ संयुक्त रूपमा। अहिले त एउटा नेपाल आइडल हुनुभएको छ। अब भने अलिकति तपाईँको एउटा प्रेजेन्टेसन र एउटा मासमा पनि आफू प्रेजेन्ट हुँदा अलिकति डिफ्रेन्ट हुन्छ। अब फ्युचरमा द लोडिङ ब्यान्डलाई कन्टिन्यू नै गर्नुहुन्छ कि उहाँहरूसँगको कस्तो किसिमले काम गर्नुहुन्छ अब फेरि? यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने म ट्र्याकको पर्सन होइन भन्नाले बुझ्नुभयो होला, मैले ट्र्याकमा हजुर गाउँदिनँ त्यति है, हजुर युज टु पनि छुइनँ म त्यो कुरामा। सो मलाई चाहिँ ब्यान्डमा जति कन्फिडेन्ट मिल्छ ट्र्याकमा त्यति मिल्दैन होइन। हजुर अनि हाम्रो दर्शकहरूलाई पनि ब्यान्ड हेर्न र ट्र्याकमा गाइरहेको आर्टिस्ट हेर्न र ब्यान्डमा गाइरहेको आर्टिस्ट हेर्नमा त्यो ऊर्जै छुट्टै हुन्छ क्या। सो मेरो ब्यान्ड छोड्ने त्यो दिमागमा कहिले आउँदा पनि आएन, अनि कहिले आउँदैन पनि होइन। हामी चाहिँ ब्यान्ड मेम्बर यसरी बसेका छौँ कि एकअर्कालाई छोड्नलाई पनि गाह्रो के। हजुर अनि अब म चाहिँ ब्यान्ड बिना केही पनि होइन जस्तो फिल हुन्छ। अब कन्सर्ट्सहरू गर्दाखेरि नै आई विल ट्राई माई बेस्ट कि मेरो हरेक कन्सर्ट चाहिँ मेरो ब्यान्डसँगै होस् होइन। अब
कन्ट्री आफ्नै कन्ट्रीभित्र होस् या आउट अफ कन्ट्री होस् होइन आई विल ट्राई होइन मैले सकेसम्म मेरो ब्यान्डलाई नै लाने कोसिस गर्छु किनकि अब ब्यान्डमा भनेको छुट्टै एउटा ऊर्जा हुन्छ क्या हो एकदम डेफिनेटली ब्यान्ड भनेको त्यो त खै किन लाइभ भनेको एउटा ब्यान्डमा लाइभ भनेको छुट्टै हुन्छ अनि अब ब्यान्डसँग प्रोबेबली सङ्ग्सहरू पनि गर्ने हजुर प्रोसेस गर्दैछौँ सङ्ग्सहरू पनि निकाल्ने प्रोसेसमा छौँ अब ढिला चाँडो कहिले हुन्छ तर स्योर हजुरहरू सामु आउँछ सबैले हजुर माया गरिदिनु होला मलाई डेफिनेटली माया गरे जस्तै हामी त ब्यान्डलाई त्यो पनि त्यसको एकदम प्रतीक्षामा छौँ अलिकति ठिकै तपाईँले कुरा पनि निकालिहाल्नु भयो अब किनभने फ्युचरमा कुनै पनि कन्सर्टहरू हुँदाखेरि चाहिँ सोलोभन्दा पनि हजुर ब्यान्डबाट चाहिँ इन्भिटेसन आयो भने ब्यान्ड तपाईँहरूलाई झनै राम्रो हुन्छ प्लस अझै तपाईँको राम्रो एउटा मेन इन्टेन्सन पनि त्यही हो किनभने मैले यो प्रश्नलाई किन सोधिरहेको थिएँ भने अब प्रायः जस्तो नेपाल आइडल सिङ्गिङ आइडलहरू जित्नुहुने जति पनि रियालिटी सोमा सहभागीहरू चाहिँ विभिन्न देशमा कन्सर्टहरू गर्न जानुहुन्छ अनि स्पेसली नर्थ अमेरिका पनि त्यो एउटा हट मार्केटै हो अनि डेफिनेटली हजुर हजुर तपाईँ आउनुहुन्छ त्यसमा अब हामी पनि ल्याउँछौँ किनभने त्यो प्रतीक्षा छ त्यसको पनि अलिकति बुझ्यो अब यो भन्दै गर्दाखेरि चाहिँ अलिकति एउटा सोध्नु पर्ने प्रश्न चाहिँ के भयो भने एज अ अब नेपाल आइडल टाइटल विनर भइसकेपछि उनीहरूको पनि एक किसिमको सडन भनौँ न टर्म्स एन्ड कन्डिसन्स हुन्छ एक वर्षसम्म चाहिँ न कसो चाहिँ उहाँहरूकै एउटा सडन उहाँहरूले दिनुभएको क्राइटेरियाभित्र बसेर चाहिँ काम गर्नुपर्ने हुन्छ र एउटा वर्ल्ड टुर पनि उहाँहरूकै अन्डरबाट जानुपर्ने हुन्थ्यो तर अहिले यो हजुर अहिले यो कोरोनाको कारणले हजुर गो हेड प्लिज यो वर्ष चाहिँ कस्तो छ भने अब यो कोरोनाको कारणले अब हाम्रो टुर हुन पनि सक्छ नहुन पनि सक्छ हजुर किनकि अब 1 इयरको कन्ट्र्याक्ट हुन्छ होइन 1 इयरको कन्ट्र्याक्ट भित्रमा जे हुन्छ 1 इयरको कन्ट्र्याक्ट भित्रमा हुने हो होइन उहाँहरूले टुर पनि 1 इयरको कन्ट्र्याक्ट भित्रमा लानुहुने हो सो अब इन केस अब कोरोना सकिएन बन्द अब यो साम्य भएन भने त अब टुरको लागि त गाह्रै छ एकदम भनेपछि यो मतलब यो कोभिडको कारणले गर्दाखेरि चाहिँ ट्राभल ब्यान यसरी नै कन्टिन्यू हुँदै गयो भने एक वर्ष पुगिसकेपछि त्यो तपाईँहरूको वर्ल्ड टुर अपर्च्युनिटी एक्सपायर हुन्छ त्यस पछाडि तपाईँहरू नेपाल आइडलको एग्रिमेन्टबाट बाहिर हुनुहुन्छ हजुर त्यसपछि हामी बाहिर हुन्छौँ तर हाम्रो त्यो जुन वर्ल्ड टुर आइडलले गराउने थियो त्यो चाहिँ हुँदैन भनौँ न ब्याड लक हजुर भनेपछि त्यो वर्ल्ड टुर हुँदाखेरि चाहिँ एउटा आइडल भएर वर्ल्ड टुर भइसकेपछि चाहिँ फाइनेन्सियल्ली केही एक्स्ट्रा बेनिफिटहरू चाहिँ आइडलहरूलाई हुन्छ कि हुँदैन कि त्यो चाहिँ एउटा आइडलले नै गर्ने हो फाइनेन्सियल्ली त हुँदैन तर अब प्रोफेसनल्ली एउटा हेर्ने हो भने चाहिँ हामीहरूलाई धेरै नै अब पैसा मात्र सबै कुरा ठुलो होइन पहिला सुरु त आफ्नो चेन पनि बनाउनु पर्यो होइन अनि अब त्यसमा अलिकति पर्सेन्टेज हुने थियो भने ठिकै हुन्थ्यो प्लस पोइन्ट हुन्थ्यो तर अब हामी त अहिले न्यू बिगिनर हो उहाँहरूले हामीलाई पखेटा मात्र लगाइदिने हो नि त होइन पखेटा मात्र लगाइदिने हो उड्ने कसरी उड्ने कहाँ उड्ने कति हाइटसम्म उड्ने त हाम्रो आफ्नो पोटेन्सियलिटीमा फरक पर्छ सो उहाँहरूले हामीलाई जति पनि कन्सर्ट्सहरूमा लानुहुन्थ्यो त्यहाँ हामीले अर्गनाइजरहरू चिन्ने हो क्या त्यहाँ हामीले पर्सन भेटेर त्यहाँ मान्छेहरू सबै भेटेर त्यहाँ एउटा हेल्दी रिलेसन राख्ने हो क्या ताकि भोलि आइडल सके तापछि आइडलको कन्सर्ट्सहरू सकिसकेपछि पनि भोलिको दिनमा उहाँहरूको थ्रुबाट हामी टुर गर्न पाऊँ क्या मेरो लागि चाहिँ त्यो चाहिँ एकदम प्लस पोइन्ट हुनेछ अब इनकेस मैले अहिले अब वर्ल्ड टुर गर्न पाइनँ भने चाहिँ एकदम ब्याड लक हुनेछ मेरो लागि चाहिँ भनेपछि त्यो वर्ल्ड टुर गर्न हजुर वर्ल्ड टुर गर्न बाइ चान्स पाइएन हजुर अब पाइएन भने त एकदम दुःखमय नै हुन्छ दुःखमय हुन्छ त्यसको लागि चाहिँ अब वर्ल्ड टुर पाइएन नेपाल आइडलले इन फ्युचर कुनै किसिमको कम्पेन्सेसन गर्छ या गर्दैन अब 1 इयरको कन्ट्र्याक्ट भित्र भयो भने भयो नत्र खै अब त्यो हामीलाई पनि थाहा छैन होइन प्लान बी बारे तपाईँहरूलाई थाहा छैन प्लान अब अहिले त हामीलाई जानकारी गराए बापत कस्तो छ भने त्यही हो कोरोनाले यस्तो भइरहेको छ महामारी अब हामी यो भदौदेखि अर्को भदौसम्म मात्र उहाँहरूसँग आबद्ध बन्डमा बस्नेछौँ होइन कन्ट्र्याक्टमा बस्नेछौँ त्योभित्र पाइएन भने फ्युचरमा उहाँहरूले केही प्लान गर्नुहुन्छ कि सायद आई डोन्ट नो त्यो चाहिँ मलाई पनि थाहा भएन अब जस्तै अब अर्गनाइजेसनबाट कन्सर्ट्सहरू आयो भने त्यसपछि गरिन्छ कि सायद अब टुर गर्न पाइएन भने एकदम खल्लो हुन्छ त एकदमै हो त्यो त डेफिनेटली तर पनि एउटा कुरा कस्तो छ भन्दा अहिले स्पेसली नर्थ अमेरिकामा चाहिँ अहिले कतिजना यहाँ जोडिनु भएको छ तर धेरै जस्तो चाहिँ अहिले अब यहाँ रातको
12 बजिसक्यो, नागिसक्यो, कति प्राय भोलिको कामको लागि सुतिसक्नु भएको छ। त्यो कारणले नि उहाँहरू जोडिनु सक्नु भएन हाम्रो टाइम डिफरेन्सको कारणले। तर पनि यहाँनिर चाहिँ हजुर हजुर धेरै जस्तो यङ जेनेरेसन प्लस कन्सर्ट गोवर्सहरू हुन्छ नि, जतिजना चाहिँ कन्सर्टमै गएर हेर्ने एउटा हजुर लाइभ हजुर सोहरू हेर्नुहुने हजुर दर्शकहरूको चाहिँ सजा बहिनी पनि वान अफ द हाइली मतलब एन्टिसिपेटेड फ्युचर आर्टिस्ट हो नर्थ अमेरिकाको लागि चाहिँ होइन। अनि त्यसको लागि बहिनीको हजुर आफ्नो हजुर कुरा पनि क्लियरली राख्नुभयो कि एउटा विथ ब्यान्ड इन्भिटेसन गर्नुभयो भने चाहिँ त्यो चाहिँ वान अफ द बेस्ट। अनि तपाईँको एउटा भित्री चाहना पनि त्यही हो। अनि त्यसको लागि चाहिँ अहिले वर्तमान हजुर अवस्थामा चाहिँ हजुर इक्जाम्पलको लागि यो छिट्टै खुल्यो अरे, विदिन 1 इयर हजुर कन्ट्र्याक्ट भित्रै चाहिँ त्यस्तो आउने अपर्च्युनिटी मिल्छ या मिल्दैन? 1 इयर भित्रै अब खुल्यो अरे होइन। अब हजुर इनकेस खुलिहाल्यो अरे अब त्यो अब अर्गनाइजेसनमा नि फरक पर्छ। अब नेपाल आइडलसँग आबद्ध भएर आउनु पर्यो भने त ट्र्याकमै गर्नुपर्छ हेर्नुहोस् होइन। हजुर नेपाल हजुर आइडलबाट त अब पर्सनल मेरो ब्यान्ड लानुहुन्न होला सायद होइन। मह्म, सो अब नेपाल आइडलबाट बाहिर हजुरहरूले बोलाउनु भएको छ, मलाई पर्सनल्ली अब मेरो ब्यान्डसँग कन्ट्याक्ट गरेर ब्यान्डको म्यानेजरलाई कन्ट्याक्ट गरेर गर्नु भएको छ भने चाहिँ त्यो चाहिँ पोसिबल हुन्छ होला। पोसिबल हुन्छ। आइडलबाट चाहिँ त्यो चाहिँ पोसिबल छैन। आइडलबाट ब्यान्ड आउने चाहिँ पोसिबल छैन। अनि मलाई चाहिँ त्यही पिर लागेको कुरा चाहिँ के हो भने मैले हजुर मेरो ब्यान्डसँग मैले जति दिन सक्थेँ त्यो ट्र्याकमा दिन सक्दिनँ कि भने जस्तो फिल हुन्छ क्या। किनकि म त एउटा लाइभ गर्ने पर्सन हो नि त। सो हजुर मलाई लाइभसँग एकदम धेरै माया छ। हजुर अनि अब म आई वाज बर्न फर लाइभ पर्फर्मेन्स टाइपको फिल मह्म, हुन्छ क्या। सो अब ट्र्याकमा त्यो एक्सपेक्टेसन जस्तो अब हजुरहरूले पनि एउटा ममा एक्सपेक्टेसन राख्नुभएको होला, सजा आएर यस्तो खतरा गर्छ भन्ने एउटा एक्सपेक्टेसन हुन्छ होला। त्यो हजुर चाहिँ ट्र्याकमा मिट हुन नसक्ला भन्ने एउटा पिर लाग्छ क्या मलाई चाहिँ। तर मैले डेफिनेटली मेरो बेस्ट त ट्राई गर्छु। तर मह्म, प्रोबेबली मलाई चाहिँ सकेसम्म अर्गनाइजेसनहरूले पनि मेरो ब्यान्डसँगै बोलाइदिनु भयो भने चाहिँ एकदम खुसी हुन्थेँ क्या। म एकदमै धेरै एप्रिसिएट गरिदिन्थेँ क्या। मलाई सँगसँगै मेरो ब्यान्डलाई पनि माया गरिदिनु भयो भने चाहिँ हजुरहरूले पनि हाम्रो एउटा क्वालिटी पर्फर्मेन्स हेर्न पाउनुहुन्थ्यो भन्ने हजुर एउटा मेरो पनि चाहना चाहिँ। डेफिनेटली। किनभने यहाँ जति पनि हाम्रो फेसबुक अथवा वेबसाइटबाट यहाँ जोडिनुहुन्छ, यहाँका प्रायः जस्तो अर्गनाइजरहरू चाहिँ हामीसँग एकदम टचमा काम गर्नुहुन्छ। ठुल्ठुलो प्रोग्रामहरू जति पनि यहाँ होस्ट गर्नुहुन्छ उहाँहरू एकदम हामीसँग कनेक्टेड हुनुहुन्छ। उहाँहरूको लागि एउटा बहिनीको भेरी क्लियर मेसेज भयो र उहाँहरूले यो भिडियो हेर्नुभयो भने पनि हेर्नु भएन भने पनि हामी व्यक्तिगत रूपमा पनि डेफिनेटली उहाँहरूसँग गफ गर्दाखेरि यो विषयलाई उठाइदिउँला होइन। सक्दो हजुर हजुर सक्दो पोसिबल होइन। हजुर हजुर हजुरहरूले पोसिबल। पोसिबल छ, हजुरहरूले पनि त हेर्नु पर्यो। सो पोसिबल हजुरहरूलाई कतिको लाग्छ। तर हजुर मलाई चाहिँ मेरो भित्री मनले भन्दाखेरि मैले भन्नुपर्दाखेरि चाहिँ म एकदम इन्कम्प्लिट फिल हुन्छ क्या ब्यान्ड बिना। डेफिनेटली त्यो त एकदम हामीलाई पनि इन्कम्प्लिट फिल हुन्छ। किन भन्दाखेरि अहिले त पहिलाको जस्तो अवस्था छैन। अहिले नेपाली भाषीहरूको ठुलो जमात नर्थ अमेरिकामा, युरोपमा लगायत धेरै ठाउँ हजुर हुनुहुन्छ। किनभने एउटै ठाउँमा हामीले 20जना 30जना आर्टिस्टलाई पनि ल्याएर प्रोग्रामहरू गरेका छौँ। ब्यान्ड नेपथ्यदेखि लिएर ठुल्ठुलो ब्यान्डहरू पनि उहाँहरूले गरिरहनु भएको चाहिँ अब हामीले ज्वलन्त उदाहरण धेरै पटक देखिसकेको छौँ। सो डेफिनेटली द लोडिङ ब्यान्ड करेक्ट त्यहाँ अट्दैन भन्ने त कुरै हुँदैन। त्यसमा पनि किन भन्दा सबैको फेभरेट वान अफ द प्रोबेबली सक्दो हटोस्। हजुर वान अफ द भर्सटाइल सिङ्गर, सबैको फेभरेट, सबैले माया गरेर जिताएको बहिनी सज्जा त्यही ब्यान्डको चाहिँ एउटा मेन भोकलिस्ट भएपछि डेफिनेटली यो पोसिबलै हुन्छ जस्तो लाग्छ। आइ एम भेरी पोजिटिभ यो कुरामा चाहिँ हजुर होइन। अनि अब एकदम अर्को थ्याङ्क यू। प्रश्न मैले के गरेँ भने नर्थ अमेरिकामा कति प्रायः हाम्रो यङ जेनेरेसनको भाइ बहिनीहरूले नेपाली त्यति बोल्दैनन्। तर उहाँहरूको लागि चाहिँ जुन बेला सज्जा बहिनीले एउटा इङ्ग्लिस गीत गाउनु भएको थियो त्योबाट चाहिँ हजुर उहाँहरू झनै कनेक्टेड हुनुभयो र उहाँहरूको पनि एक किसिमको फ्यान फलोइङ त्यो बेला अलिक बढ्यो। त्यतिखेर चाहिँ पहिल्यै थियो नि त, तर एउटा त्यो जुन यङ जेनेरेसनहरू जो नेपाली गीतहरू त्यति सुन्थेनन् उहाँहरू पनि एक्साइटेड हुनुहुन्छ तपाईँको हजुर कन्सर्ट हेर्नु लागि। र एउटा एक्सपेक्टेसन एक हजुर दुईजनाले चाहिँ के जिज्ञासा राख्नु भएको छ भने इन्डिभिजुअली उहाँले चाहिँ भन्नुभएको, यदि अपर्च्युनिटी फ्युचरमा आयो भने जस्तै सज्जा दिदी कसैले सज्जा बहिनीले चाहिँ हजुर अमेरिकन आइडलतिर पनि भाग लिने अवसर पाउँदाखेरि चाहिँ त्यो स्टेप चाहिँ नेक्स्ट स्टेप जानुहुन्छ या जानु हुँदैन होला भन्ने जिज्ञासा राख्नु भएको थियो। तपाईँको भित्री मनले चाहिँ अब के भन्छ? अब अमेरिकन आइडल भनेको पनि
एकदम ठुलो प्लेटफर्म हो होइन, हजुर एकदमै इन्टरनेसनल प्लेटफर्म हो नि त त्यो भनेको त होइन। हजुर त्यहाँबाट चिनिनु भनेको त वर्ल्ड वाइड चिनिनु हो होइन। हजुर अनि मेरो चाहिँ अहिले चाहिँ त्यता इन्टेन्सन छैन, किनकि अब अहिले मह्म। भर्खर एउटा टाइटल जितेँ, त्यो ओ टाइटललाई कायम गर्नु नै त्यो अब नेपाल आइडल भनेर चिनिनु नै एकदम ठुलो कुरा हो मेरो लागि अहिले चाहिँ होइन। डेफिनेटली त्यो एउटा इन ठुलो फ्युचर टाइटल हो। इफ फ्युचरमा कुनै दिन चान्स पाएँ, अब मैले भित्रबाट एउटा कन्फिडेन्ट बिल्डअप गरेँ होइन। सो म हजुर पनि अब त्यहाँ पुग्नलाई पनि अझ अहिले जति छु त्योभन्दा बेसी ग्रोथ पनि हुनुपर्छ ममा होइन। त्यो डेफिनेटली भनेको त एउटा एकदम ठुलो प्लेटफर्म हो। अनि त्यहाँ त अब हामीभन्दा पनि धेरै धेरै एकदम निखारेर आउनुभएको आर्टिस्टहरू पनि आउनुहुन्छ। सो मह्म। त्यसको लागि प्रिपेयर्ड हुनलाई चाहिँ मैले अझै 4-5 वर्ष वर्कआउट गर्नुपर्छ। अनि अब मेरो भोकलमा निखार अझै ल्याउनुपर्छ, अझै मेरो कन्फिडेन्ट लेभलहरू बढाउनुपर्छ। अनि मेरो मह्म। इङ्ग्लिस टोनहरू एकदमै पुरै क्लियरिफाई एकदम हुन्छ नि, मह्म। इङ्ग्लिस प्रोनाउन्सिएसनहरू एकदम क्लियर हुनुपर्छ, अनि मात्र चाहिँ ट्राई गर्न मिल्छ। यत्तिकै अहिले हच्चाको भरमा ट्राई गरेर चाहिँ हुँदैन। सो मह्म। इन फ्युचर चान्स पाएँ भने चाहिँ डेफिनेटली ट्राई गर्छु। मह्म। यो चाहिँ किन पनि यो प्रश्नहरू उठिरहेको थियो भने अहिले चाहिँ माहौल चाहिँ जस्तै एकजना नेपाली आर्थर गन चाहिँ फिनालेमा गएर चाहिँ उहाँ अथर रनरअप हुनुभयो होइन। डेभिड त्यो कारणले गर्दा एक किसिमको नर्थ अमेरिकामा चाहिँ नेपालीले अमेरिकन आइडलमा भाग लिइसकेपछि प्लस यता सज्जा चौलगाईले पनि नेपाल आइडलमा अङ्ग्रेजी गीत गाइदिइसकेपछिको एक किसिमको माहौल बनेको थियो। र त्यसलाई मैले क्लियर गरिहालेँ। बहिनीको हजुर भेरी एउटा यसमा बहिनीको रियाक्सन भेरी गुड थियो। किन भन्दाखेरि नेपाल आइडल पनि सानोतिनो टाइटल होइन त, धेरै ठुलो टाइटल हो। हामी नेपालीको लागि गौरव गर्नुपर्छ। तर पनि हजुर अझै अदर साइड अफ ट्यालेन्ट पनि प्रस्तुत गर्ने भन्ने चाहिँ यो पनि छ है भन्ने चाहिँ एउटा दर्शकहरूको जिज्ञासा पनि मात्रै हो। प्लस प्लस त्यहाँ पुग्नलाई चाहिँ अझै हामीले अझै डेडिकेसन एउटा अझै हुन्छ नि, मेहनत चाहिँ अझै धेरै गर्नुपर्छ। डेफिनेटली डेफिनेटली त्यो त अब छँदैछ। म फेरि एकचोटि फेसबुक लाइभतर्फ जान्छु होइन। यहाँ हाम्रो हजुर कतिजना साथीभाइहरू जोडिनु भएको छ, उहाँहरूको नि म छोटो उहाँहरूको कमेन्ट लाइन पनि विचार छोटो है। रूपमा लिइहाल्नु पऱ्यो। सो अहिले हामीसँग धेरैजना फेरि नयाँ साथीभाइहरू जोडिनु भएको छ है। त्यसै गरेर यहाँनिर हाम्रो म सरर जतिको पढ्ने मौका पाउँछु उहाँहरूको पढ्छु। नयन राणाले कम्पेयरिङ हर एज इन्डियन 80s डिस्को क्विन उषा उथप भनेर चाहिँ भन्नुभएको छ होइन। ओ यो कम्प्लिमेन्ट चाहिँ मलाई धेरैले दिनुभएको छ, थ्याङ्क यू सो मच। आई रेस्पेक्ट उषा म्याम होइन। हजुर उहाँको जुन त्यो भोकलमा एउटा भारीपन, अनि उहाँको गीतहरू होइन, अब हजुर हुन्छ नि कोही यहाँ त्यो टाइपको सङ्ग्सहरू, त्यो एउटा एकदम एकदमै उहाँ पनि एकदम अन्डररेटेड आर्टिस्ट हुनुहुन्थ्यो हजुर पहिलासम्म, तर अहिले एकदम मान्यता पाउनुभएको आर्टिस्ट हो। सो यो कम्प्लिमेन्ट मेरो लागि एकदमै ठुलो हो। एकदम थ्याङ्क यू नयनजीलाई, एकदम स्पेसल धन्यवाद। स्पेसल उहाँले चाहिँ एकदम रिसर्च गरेरै गर्नुभएछ भने चाहिँ। एकदम एकदम एकदमै एकदमै त्यसै गरी मैले पनि रमेश धेरै लिम्बू फलो गर्छु। हजुर रमेश लिम्बूले लेख्नु भएको छ सज्जा बुनु वाज इज एन्ड विल बी माई फेभरेट सिङ्गर अन्टिल आई डाई भन्नुभएको छ होइन। होस्, उहाँले पनि थ्याङ्क यू सो मच रमेशजी। एकदम के भन्ने अब, दाई भन्ने कि अब दिदी के भन्ने होइन, अब के भनेर सम्बोधन गर्ने। रमेशजीलाई मह्म, एकदमै एकदमै थ्याङ्क यू, यत्रो धेरै सपोर्ट गरिदिनु भएकोमा। हजुरहरू जस्तै यङ हजुरहरू जस्तै पर्सनले माया गरेरै म यहाँसम्म छु। सो एकदम थ्याङ्क यू हजुरलाई एकदम। त्यसै गरी माया श्रेष्ठले लेख्नु भएको छ यस लिभ इज फार बेटर देन क्यारोके लाइभ इज फार बेटर देन क्यारोके एन्ड सी कार्योके सेट्स फायर अन स्टेज भनेको छ कि तपाईँको स्टेज पर्फर्मेन्स चाहिँ डेफिनेटली अघिको जुन हाम्रो कन्भर्सेसन हुँदै थियो त्यो विषयलाई लिएर चाहिँ उहाँले लेख्नु भएको रहेछ कि तपाईँको लाइभ हेर्न चाहिँ उहाँहरू स्पेसली ट्र्याकमा भन्दा पनि लाइभ हेर्नुमा चाहिँ उहाँहरूको बढी रुचि रहेछ। हजुर एकदम अनि धन्यवाद। अनिल नाहरी छेत्रीले लेख्नुभएको छ योर फर्स्ट सङ वाज सो इम्प्रेसिभ इज देयर एनिथिङ यु कुड सिङ अ बिट अफ इट प्लिज भनेर भन्नुभएको छ। स्योर स्योर, तिमी नै हो भन्नुभयो अनिलजीले। हजुर थोरै गुनगुनाउन चाहेँ उहाँको लागि, उहाँ मात्र स्योर होइन, हाम्रो अगाडि जतिजना पनि हुन्थ्यो, नयनजी, रमेशजी, दुर्गा, निरु, अजित, सुमन, साङ्गे होइन, त हजुर दाई, अब जतिजनाले नै हेरिरहनु भएको छ सबैको लागि थोरै मात्र होइन। हेर मलाई समाउ यो हात,
नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा, जति जे छ मेरो तिमी नै हो। थ्याङ्क यू। प्रोबेबली सम डे कन्सर्ट्सहरू गर्न पाएँ, चान्स पाएँ भने यो सङ्ग्स पनि वान अफ द सङ्ग लाइभ गर्नेछु हजुर सबैको लागि। स्योर। म फेरि कमेन्टतर्फै कन्टिन्यू गरेँ। त्यसरी रन मगरले लेख्नुभएछ, कङ्ग्रेचुलेसन एन्ड सिङ फरवर्ड टु एटेन्ड युर कन्सर्ट इन युएस सुन भनेर लेख्नुभएको छ होइन। थ्याङ्क यू रोहनजी, थ्याङ्क यू एकदम। अनि त्यसरी नै नेहा तामाङ अनि अम्बिका कुमार बास्तोला, सो स्विट सिङ यु हियर भनेर लेख्नु भएको छ। त्यसै गरेर Thank you. माया श्रेष्ठ, वाउ सी सिम्पली द बेस्ट भन्नुभएको छ होइन। अनि मायाजी दाइको रिक्वेस्टमा होइन हजुर थोरै गुनगुनाउन जसो तसो मनलाई सम्झाइ बुझाउँदैछु, नाटक रहेछ सबै आफ्नो चरित्र निभाउँदैछु, जाँदैछु टाढा धेरै टाढा, याद बोकेर अब आउँदिन म कहिले फर्केर। थ्याङ्क यू। राति एकदमै एकदमै राम्रो सपना आओस्। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस् मेरो, पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस् मेरो, पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। थ्याङ्क यू। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। अब हामी लगभग अन्तिमतिर पनि आइपुगेको छौँ। हुन त धेरैजना साथीभाइहरू अझै पनि जोडिनु भएको छ, उहाँहरू त अझै लामो समयसम्म बस्न चाहनुहुन्छ। त्यो पनि नर्थ अमेरिका, युरोप, अस्ट्रेलिया, जहाँ जहाँ नेपालीहरू बस्नु, नेपाली भाषीहरू बस्नु भएको छ, उहाँहरूको भोटिङले नेपाल आइडलको फिनालिस्टमा चाहिँ एउटा फिनालेमा चाहिँ त्यसको रिजल्टको लागि एक किसिमको उहाँहरूको भोटिङले चाहिँ ठुलो रोल प्ले गर्छ भन्ने चाहिँ धेरैको भनाइ छ। यसमा कतिको विश्वास गर्नुहुन्छ? म धेरै विश्वास गर्छु होइन, किनकि अब हाम्रो भोटर्सहरू अब जति पनि नेपालमा हुनुहुन्छ अनि त्योभन्दा बेसी लिमिटमा आउट अफ कन्ट्री पनि हुनुहुन्छ क्या हाम्रो भोटर्सहरू। अनि हामीले एकदम उहाँहरूलाई एकदम श्रेय एकदम प्रायोरिटिज पनि दिने गर्छौँ, किनकि उहाँहरूले गर्दा नै हामी जस्तो यङ आर्टिस्टहरू यो ठाउँमा पुग्नलाई एउटा हुन्छ नि हौसला प्रदान भएको छ। उहाँहरूको एक एक भोट पनि एकदम मान्यता छ क्या। अनि म चाहिँ के भन्न चाहन्छु भने म आज जे छु, म जे ठाउँमा छु, ममा जे एउटा हुन्छ नि मलाई नेपाल आइडल भनेर जतिले पनि चिन्नुहुन्छ यो सबै चाहिँ हजुरहरूले गरेर भएको हो क्या। जति पनि आउट अफ कन्ट्री मात्र नभएर नेपालमा हुने मेरो नेपालमा हुने दर्शक श्रोताहरूले पनि उत्तिकै सपोर्ट गर्नुभएको छ। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने माया, मलाई जति धेरै माया गरिदिनुहुन्थ्यो त्यो माया चाहिँ अबका दिनमा झन् धेरै चाहिन्छ क्या।
मलाई डेफिनेटली। अबका दिनमा चाहिँ एकदम अब म यो भनेको एउटा स्टेप चढ्नलाई हजुरहरूले मलाई सहयोग गरिदिनु भयो। अबका दिनमा पनि हजुरहरूले मलाई पुस गरिरहनु पर्छ क्या। अनि हामी आर्टिस्ट भनेकै हजुरहरूको लागि हो होइन, दर्शक श्रोताको लागि हो। हामी जे छौँ मरिन्जेलसम्म नै हजुरहरूको लागि हो क्या। अब हामी हाम्रो लागि भन्दा पनि हामीले हजुरहरूको लागि गर्ने हो जे पनि। सो हजुरहरूले दिनुभएको भोटलाई एउटा आदर गर्दै होइन, बाँकी आउने दिनमा केही नयाँ नयाँ गीत सङ्गीतहरू पस्किने कोसिस छ, मेरो कोसिस जारी छ। सक्दो आई विल गिभ माई बेस्ट होइन। अब त्यसलाई एउटा मुकाम दिने काम चाहिँ हजुरहरू दर्शक श्रोताकै हो। अनि एकदम एकदम आभारी पनि छु हजुरहरूले भोट गरिदिएर मलाई नेपाल आइडल जिताइदिनु भयो। अनि हजुरहरूले मलाई यति धेरै माया, यति धेरै विश्वास गरिदिनु भयो। सायद यो माया र विश्वास चाहिँ मैले योभन्दा अगाडिको दिनमा पाएको पनि थिइनँ र पाउनलाई गाह्रो पनि थियो होला होइन। तर जसरी हजुरहरूले मलाई माया दिएर एउटा विश्वास राखेर मलाई यहाँसम्म अघि बढाइदिनु भयो, त्यसको लागि चाहिँ एकदम ऋणी पनि भएँ क्या। म एउटा ऋणी हुन्छ नि जुन, त्यो पनि भएँ। र एउटा गुण पनि हजुरहरूले ममा ठुलो गुण लगाइदिनु भयो। अब सायद नै यो गुण मैले हजुरहरूलाई तिर्न एकदम गाह्रो पर्छ होला है, तर आई विल गिभ माई बेस्ट थ्रु माई सङ्ग्स होइन। मेरो गीतहरूले हजुरहरूको भोट खेर गएन भन्ने फिल पनि गराउन चाहन्छु। सो त्यही हो दाइ, डेफिनेटली एकदम हजुरहरू सबैलाई हाम्रो चाहिँ दुई हात जोडेर एकदम एकदम एकदमै धन्यवाद भन्न चाहे। जतिजना पनि हजुर हुनुहुन्छ हजुरहरू आउट अफ कन्ट्री अनि कन्ट्रीमा रहेर जतिजनाले पनि मलाई माया गरिदिनु भयो, एकदम एकदम थ्याङ्क यू भन्न चाहन्छु। पोसिबली कुनै दिन अब हजुरहरूलाई पर्सनली त भेट्न सकिन्न होला, तर कुनै दिन हजुरहरू बसिरहनु भएको ठाउँमा कन्सर्ट गर्न पाएँ भने चाहिँ मेरो लागि त्यो चाहिँ एकदम ठुलो कुरा हुने थियो। सो त्यही हो दाइ, एकदम त्यो थ्याङ्कफुल छु डेफिनेटली एकदम। पोसिबल छ। एन्ड आफूले आफूलाई हजुर, अँ हामी दाइ पनि त्यसको एकदम लागि भाग्यमानी पनि ठान्छु हजुर, क्या आफूले आफैलाई दाइ एकदम। हामी पनि त्यसको एकदम प्रतीक्षामा छौँ। अहिलेको अवस्था यस्तै भए तापनि अलिकति हामी जस्तो 10 इयर्स ब्याक हेर्ने हो भनेदेखि टेक्नोलोजिकल्ली हामी विक थियौँ। तर पनि त्यो बेलामा पनि के आसाम, के बर्मा, के भुटान, के सिक्किम, संसारभर छरिएका नेपालीमा यदि कसैलाई जोडेको थियो भने त कला, साहित्य र भाषाले नै जोडेको ओ थियो। एकदम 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 दाइ एकदम एकदमै। र अहिले पनि हाम्रो नेपाल हजुर, अहिले पनि नै जति संसार कलामा हजुर संसारभर बस्नुहुने नेपालीहरूलाई चाहिँ एउटा कला, साहित्य र भाषाले दूरी, सिमाना नचिन्नु। मेटाएर एकअर्कालाई जोड्ने काम गरेको छ। त्यसमा तपाईँ हजुर हामी सबैजना भाग्यशाली छौँ। र हामी पनि बुलाकी इन्टरटेनमेन्ट पनि नर्थ अमेरिकामा बाट चाहिँ हाम्रो मेन उद्देश्य भनेकै हाम्रो भाषा, संस्कृति आउँदो आउँदो जेनेरेसन, आउँदो पिँढीसम्म पनि नहराओस्, यसको संरक्षण, सम्वर्धन र प्रवर्धन गरिराख्नुपर्छ भन्ने हिसाबले नै हामी इन्टायर टिम दृढ सङ्कल्पको साथ लागेको छौँ। सो हजुर तपाईँहरूले हामीलाई साथ दिनुहोला, हामी तपाईँहरूलाई साथ दिउँला। अब अन्तिममा जाँदा जाँदै तपाईँलाई एकअर्कालाई साथ यदि दिँदै बढ्ने। हजुर, तपाईँलाई जाँदा हजुर जाँदै एउटा कुरा, म एउटा एकजना हुनुहुन्थ्यो निशा तिमसिना, तपाईँको एकदमै ठुलो फ्यान र उहाँको मैले निशा नाम छुटाएछु। तिमी। उहाँ निशा तिमसिनाले चाहिँ तपाईँको एकदम ठुलो फ्यान। र जाँदा जाँदै जानुभन्दा अगाडि सज्जालाई भित्रैबाट मनमा केही यो कुरो चाहिँ छुटेको छ, म आज भन्न चाहन्छु भन्ने केही छ भनेदेखि प्लिज तपाईँको भित्री मनले केही यो कुरा चाहिँ मलाई भन्न मन परेको, यो कन्भर्सेसनमा उठेको टपिक अहिलेसम्म नउठेको टपिक कुनै भित्री केही कुरा रहेको छ भने कृपया। भित्री कुरा त अब लगभग सबै नै पोखिसक्यो होइन। अब हजुर त्यही हो, अब जुन हजुरहरूले अपेक्षा गर्नुभएको थियो त्यो लेभलमा कहिलेकाहीँ अब कस्तो हुन्छ भने कहिलेकाहीँ हामी मान्छेको एक्सपेक्टेसन यति धेरै हाई हुन्छ कि होइन, हजुर हामीले ट्राई गर्दाखेरि पनि त्यो एक्सपेक्टेसन रिच आउट हुन सक्दैन। अनि म चाहिँ के भन्छु भने मैले जस्तो खालको गीत निकालिदिए पनि मलाई माया गरिदिनु होला। अनि कस्तो भने एक्सपेक्टेसन राख्नु होला। अनि कुनै एक्सपेक्टेसन हजुरहरूलाई रिच आउट भएन भने पनि हजुरहरूले क्लियरली मेरो सङ्ग्सको कमेन्ट्समा लेखिदिनु होला, ताकि भोलिका दिनमा त्यो कुरामा चाहिँ मैले सुधार गर्न पाऊँ होइन। अनि मलाई मन पराएर मात्र अब हुन्छ नि कसैले चाहिँ मलाई अब माया गरेर जस्तो आउँदा पनि ठिक छ भन्ने यस्तो गर्नुहुन्छ होइन, त्यो पनि एकदम राम्रो हो। तर पनि हजुरहरूलाई मनमा लागेको जिज्ञासा चाहिँ एकदम खुलेर भनिदिनु होला। हजुर त्यसले चाहिँ हामीहरूलाई, हामी आर्टिस्टहरूलाई भोलिको दिनमा ग्रोथ हुनलाई अझ सपोर्ट गर्छ क्या होइन। झनै त्यो माझिने कुरा गरिदिनु मौका होला। दिन्छ। अनि मलाई माया गर्न चाहिँ नछोड्नु होला, त्यही भन्न चाहन्छु एकदम। मैले पनि मेरो सक्दो दिन्छु। अनि एकदम त्यही हो, थ्याङ्कफुल छु हजुरहरू सम्पूर्णमा। अब पर्सनल्ली भेट्न चाहिनँ त पाइनँ होइन, भेट्न हजुर सक्दिनँ पनि होला सायद।
अब कति हुनुहुन्छ। सो हजुरहरूको बुलाकी इन्टरटेनमेन्टबाट चाहिँ म के भन्न चाहेँ भने एक एकजना पर्सन क्या, एक एकजना जसले मलाई भोट गर्नुभएको थियो उहाँहरू एक एकजनालाई अब मैले कति त चिन्ने पनि छु होला, कति नचिन्ने पनि छु होला होइन। सो हजुरहरू सम्पूर्ण एक एकजना व्यक्तिलाई सम्बोधन गरेर यो कुरा चाहिँ के भन्न चाहेँ भने हजुरहरूको एकदमै ऋणी छु, हजुरहरूको एकदम आभार व्यक्त गर्न चाहन्छु हजुरहरू सामु। यस्तै माया सद्भाव अझै पनि दिनु होला मलाई। अनि मैले मेरो सङ्ग्सबाट हजुरहरूलाई त्यो फिल गराउन पाऊँ कि हाम्रो भोट खेर गएन भन्ने फिल गराउन पाऊँ, अनि हजुरहरूको साथ अझै पनि पाउँछु भन्ने आशा गरेकी छु। त्यही हो दाइ, थ्याङ्कफुल, एकदम धेरै थ्याङ्कफुल छु दाइ। हाम्रो तर्फबाट पनि थ्याङ्क यू सो मच कार्यक्रममा एउटा हाम्रो इन्भिटेसनलाई एक्सेप्ट गरेर आइदिनु भयो, हामीलाई विश्वास गरिदिनु भयो र तपाईँको महत्त्वपूर्ण समय एउटा सेलिब्रेसनको टाइम शुभचिन्तक आफ्नो परिवारसँग बिताउनु पर्ने समयमा पनि तपाईँले आफ्नो समय काटेर हामीलाई दिनुभएकोमा थ्याङ्क यू सो मच एन्ड वी होप टु सी यू सुन इन नर्थ अमेरिका।